सगरमाथा प्राइम समाचारमा स्वागत छ। म पुष्पा श्री कार्की। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। निर्वाचनका लागि आज अधिकांश स्थानीय तहमा दलहरूले गराए उम्मेदवारी दर्ता। भोलि पनि उम्मेदवारी दर्ता गरिने, केही स्थानमा भने उम्मेदवारको टुङ्गो लाग्न बाँकी। नेपाली कांग्रेस र जसपाले सार्वजनिक गरे स्थानीय तह निर्वाचनको घोषणा पत्र। भ्यू टावर नबनाइने, आफन्तलाई नियुक्ति नदिने लगायतका आकर्षक नारा। आज 16औं लोकतन्त्र दिवस देशभर विभिन्न कार्यक्रम गरेर मनाइयो। व्यवस्था परिवर्तन भए पनि मानिसको अवस्था परिवर्तन नभएको सर्वसाधारणको गुनासो। काठमाडौँ उपत्यकामा मेलम्ची खानेपानी पुनः वितरण सुरु। अब प्रतिदिन 17 करोड लिटर खानेपानी उपत्यकामा वितरण गरिने। र शल्य चिकित्सा सम्बन्धी स्वास्थ्य उद्योग स्थापना गर्न विश्व स्वास्थ्य संगठनलाई सरकारको आग्रह। अति आवश्यक औषधिको उत्पादन नेपालमै गर्ने प्रयास। सगरमाथा प्राइम समाचार अब विस्तारमा। स्थानीय तहको चुनावका लागि आज देशका विभिन्न जिल्लामा उम्मेदवारी दर्ता गरिएको छ। आज उम्मेदवारी दर्ता गर्न नसकेका स्थानीय तहमा भोलि दलहरूले मनोनयन गर्ने भएका छन्। निर्वाचन आयोगले मनोनयन गर्न दिएको समय सीमा अनुसार आज र भोलिमा दलहरूले मनोनयन गरिसक्नुपर्नेछ, जसअनुसार हरेक जिल्लामा मुख्य निर्वाचन अधिकृत र 753 वटै पालिकामा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेर उम्मेदवारी दर्ता गरिएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। आयोगले आज र भोलि बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म उम्मेदवारी दर्ता गर्ने समय तोकेको छ। आयोगले कानून बमोजिमको योग्यता पुगेका सबै नागरिक उम्मेदवार बन्न पाउने भन्दै निर्धारित 2 दिनमध्ये उम्मेदवारको अनुकूल समयमा उम्मेदवारी दर्ता गर्नुपर्ने जनाइएको छ। तर कतिपय दलहरूमा स्थानीय तहका लागि उम्मेदवार छनौटमा भएका ढिलाइले मनोनयन दर्ता गर्न ढिलाइ भएको पाइएको छ। यस्तै कतिपय जिल्लामा सत्तारूढ गठबन्धनमा स्थानीय तह भागबण्डा नमिल्दा पनि उम्मेदवारी मनोनयनमा ढिलाइ भएको छ। यस्तै कतिपय दलहरूमा उम्मेदवार छनौट गर्न बाँकी रहेकाले पनि उम्मेदवार मनोनयनमा ढिलाइ भएको हो। वैशाख 30 गते हुने स्थानीय निर्वाचनका लागि दलहरूले आजदेखि उम्मेदवारी दर्ता गराएका छन्। निर्वाचन आयोगले आइतबार र सोमबार गरी 2 दिन उम्मेदवारी दर्ताको समय तोकेको छ। आयोगको निर्देशन अनुसार विभिन्न दल र स्वतन्त्र उम्मेदवारले आज निर्वाचन अधिकृतको कार्यालयमा गएर उम्मेदवारी दर्ता गराएका छन्। अमृत ढकालको रिपोर्ट। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि उम्मेदवारी मनोनयन दर्ता आइतबारदेखि सुरु भएको छ। निर्वाचन आयोगले आइतबार र सोमबार गरी 2 दिन उम्मेदवारी दर्ताको समय तोकेको छ। आइतबार विभिन्न दल र स्वतन्त्र उम्मेदवारले निर्वाचन अधिकृतको कार्यालयमा गएर उम्मेदवारी दर्ता गराएका छन्। आइतबार साना दल र स्वतन्त्र उम्मेदवारले उम्मेदवारी दर्ता गराएको आयोगले जनाएको छ। आइतबार साँझ 5 बजेसम्मको विवरण अनुसार काठमाडौँ महानगरपालिकाको मेयर पदका लागि स्वतन्त्र र साना दल गरी 16 जनाले उम्मेदवारी दर्ता गराएको निर्वाचन आयोगले जनाएको छ। आइतबार काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी दिने मध्ये र्यापर बालिन शाहले मनोनयन दर्ता गराउँदै पुरानो पुस्ताको क्रम भङ्गता गर्न आफ्नो उम्मेदवारी रहेको बताएका छन्। स्वतन्त्र व्यक्ति त्यो ठाउँमा पुगिसक्यो भने चाहिँ पुगेपछि के हुन्छ भन्दाखेरि आफ्नै कार्यालयमा कुनै जस्तै पार्टीका मान्छे भयो भने आफ्नो पार्टीको भए कारबाही गर्न नसकिने स्थितिहरू धेरै नगरपालिकाहरूमा देखिन्छ। अथवा विरोधी पार्टीका भयो भने राम्रो काम गरे पनि त्यो पार्टीलाई विरोधै गर्नुपर्ने जस्तो देखिँदाखेरि यो सिन्डिकेटलाई ब्रेक गर्नलाई चाहिँ स्वतन्त्र व्यक्ति त्यो पोजिसनमा पुग्यो भने उसको लागि आफ्नो पार्टी भन्ने पनि हुँदैन, अर्काको लागि अर्को पार्टी भन्ने पनि हुँदैन, कसैलाई विरोध पनि गर्न पर्दैन, कसैलाई बिना कारण समर्थन पनि गर्न पर्दैन र काम मात्रै गर्न सक्छ। काठमाडौँ महानगरपालिकामा नेकपा एमाले र सत्ता गठबन्धनका तर्फबाट नेपाली कांग्रेसले सोमबार मात्रै उम्मेदवारी दर्ता गर्ने बताइएको छ। एमाले केशव स्थापितलाई मेयर र सुनिता डङ्गोलाई उपमेयरमा उम्मेदवारी बनाउने निर्णय गरेको छ।
यता नेपाली काङ्ग्रेसले भने अझैसम्म पनि कसलाई उम्मेदवारी बनाउने भन्ने निर्णय गरिसकेको छैन। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले ललितपुर महानगरपालिकामा उम्मेदवारी दर्ता गराएको छ। राप्रपाका तर्फबाट ललितपुर महानगरपालिकाको मेयरमा अष्टबहादुर महर्जन र उपमेयरमा स्वर्णिमा साक्यले उम्मेदवारी दर्ता गराएका छन्। यस्तै पोखरा महानगरपालिकाको मेयरका लागि 10 जनाले उम्मेदवारी दर्ता गराएका छन्। दर्ता गराउनेमा 6 जना स्वतन्त्र उम्मेदवार छन् भने 4 जना दलीय उम्मेदवार हुन्। यता विराटनगर महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवार उमेश यादवले मनोनयन दर्ता गराएका छन्। आयोगले आइतबार र सोमबार बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म उम्मेदवारको मनोनयन दर्ता गर्ने समय निर्धारण गरेको छ। देशभर 753 वटै स्थानीय तहमा वैशाख 30 गते एकैपटक निर्वाचन हुँदैछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत रकाल, काठमाडौँ। दर्शकवृन्द, आज स्थानीय तहको चुनावका लागि देशका विभिन्न जिल्लामा उम्मेदवार दर्ता गरिएको छ र यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकामा पनि साना तथा स्वतन्त्रबाट उम्मेदवारी दर्ता गर्ने मध्येमा 16 जनाले आज उम्मेदवारी दर्ता गर्नुभएको छ। यसै सन्दर्भमा यति बेला हामी विवेकशील साझा पार्टीकी मेयरका लागि उम्मेदवार दर्ता गराउनु भएकी समीक्षा बास्कोटासँग कुरा गर्दैछौँ। समीक्षा बास्कोटाज्यू, हजुर, यहाँलाई सगरमाथा प्राइम समाचारमा स्वागत छ। धेरै धेरै धन्यवाद। तपाईँ चाहिँ विवेकशील साझा पार्टीबाट मेयरको पदमा उम्मेदवारी दर्ता गर्नुभएको छ। यहाँलाई पहिलो त शुभकामना भन्न चाहे। हजुर, धेरै धेरै धन्यवाद। कस्तो रह्यो, किनभने यो विवेकशील साझा पार्टी त पछिल्लो केही समयदेखि विभिन्न विषयले चर्चामा रहिरहेको थियो होइन? त्यसमा पनि अब यो हरेक ठुला साना दलहरूले चाहिँ मेयर पदमा चाहिँ विशेष गरेर पुरुषलाई नै उठाउने एउटा चलनै चलिरहेको बेलामा विवेकशील साझा पार्टीले तपाईँलाई अगाडि बढाएको छ। के छ तपाईँका एजेन्डा के छन्? विवेकशील साझाले जहिले पनि परिवर्तनको संवाहक बन्न खोजिराखेको छ र त्यो परिवर्तन पनि राजनीतिको केन्द्र महानगर जस्तो ठाउँमा प्रमुख पदमा महिला हुन सक्छन् भन्ने एउटा म्यासेज चाहिँ उम्मेदवारी घोषणादेखि आजको दिनसम्म आउँदा विवेकशील साझाले त्यो दिइसकेको छ। त्यस्तै विवेकशील साझाले उम्मेदवारी जुन मेयर र उपमेयरमा प्रमुख पदमा महिला सार्वजनिक गरिसकेपछि राजनीतिक वृत्तमा जुन हिसाबले छलफल भइराखेको छ र अन्य दल भनिएका ठुला दलहरूले पनि महिला उम्मेदवारी अगाडि सार्दै गर्दा यसले पनि हामीलाई एकदमै उत्साहित पनि गरेको छ होइन? र हाम्रा विशेष गरी काठमाडौँ महानगरका लागि हामीले लिएका विशेष एजेन्डाहरू के हुन् भन्दाखेरि भ्रष्टाचार नियन्त्रण, सेवा प्रवाह र सुशासन, व्यवस्थित काठमाडौँ महानगरको परिकल्पना, खुला क्षेत्र विस्तारका कुराहरू, नदी नालाका कुराहरू, त्यस्तै गरेर नेवा संस्कृति सभ्यता यसको पुनर्जागरणका कुराहरू गरेका छौँ हैन? बास्कोटाज्यू, मैले तपाईलाई यहाँ एकैछिन रोक्न चाहे। जस्तो काठमाडौँ महानगर भन्ने बित्तिकै नेवार समुदायको बाहुल्यता रहेको जिल्ला हो। यस कारणले पनि तपाईँ अब गैर नेवार पर्नुभयो। कतिको चुनौती छ जस्तो लागेको छ यहाँलाई? यो चुनौती अलिअलि छ, तर म यसलाई कसरी भन्न चाहन्छु भन्दाखेरि तपाईँ नेवा समुदायमा भएर पनि तपाईँले नेवा सभ्यता बुझ्नु भएन या नेवा सभ्यतामा के पर्छन् र यसलाई हामीले कसरी जगेर्ना गर्नुपर्छ भन्ने तपाईँसित दृढ इच्छा शक्ति भएन भने तपाईँ नेवा भएको र नभएकोले फरक पर्दैन होइन? र म गैर नेवा समुदायबाट छु, तर म नेवा सभ्यताको बारेमा बुझ्न चाहन्छु, अझै यसलाई नेपालको सभ्यता भनेर प्रमोट गर्न चाहन्छु। भनिसके पछाडि म गैर नेवा भए पनि म नेवा सभ्यताको चाहिँ प्रमोट गर्न चाहने व्यक्ति हो होइन? र हामी के पनि बुझ्नु पर्यो भने म जन्म मेरो नेवार नभए पनि मनको चाहिँ म नेवारै हो। किनभने यहाँनिर जसरी वास्तुकला छन् त्यस पछाडि गएर हाम्रा सम्पदाहरू छन्, नेवा सभ्यता छ, मठ मन्दिर, यी सबै चिजहरूलाई हामीले नेपालको सम्पत्ति हो, यो हाम्रो महानगरको सम्पत्ति हो, यो विश्वको सम्पत्ति हो भनेर बुझ्नलाई गैर नेवार पनि काफी छ। किनभने म एउटा नेपाली नागरिक हो, त्यसपछि मात्र म महानगरवासी हो भनेपछि हामीले नेपाली नागरिकले हाम्रो कला संस्कृति जो कोहीले पनि जुनै समुदायको पनि यसलाई बुझेर विश्वमा लिएर जान सक्छ र नेपाली पहिचान झल्काउन सक्छ जस्तो लाग्छ।
समीक्षाज्यू पछिल्लो समयको 2074 सालको निर्वाचनमा पनि विवेकशील साझा पार्टी चर्चामै रहेको थियो होइन, त्यसर्थमा यसपालि पनि यो पालि पनि विवेकशील साझा पार्टी चर्चामा छ। दुवै प्रमुख र उपप्रमुख पदमा नै महिलालाई उठाएको भएर पनि एक त चर्चामा रह्यो र पछिल्ला विभिन्न गतिविधिले गर्दाखेरि पनि विवेकशील साझा पार्टी चर्चामै रहिरह्यो। अब तपाईँहरूले उठाउनु भएका एजेन्डाहरू अरू पार्टीहरूसँग पनि मिल्दाजुल्दा छन्, जस्तो अब भ्रष्टाचार नियन्त्रण गर्नेदेखि लिएर काठमाडौँमा खुल्ला क्षेत्रहरू निर्माण गर्ने यस्ता खालका एजेन्डाहरू मिलेका छन् होइन। तपाईँहरू चाहिँ यो कार्यान्वयनको पक्षमा कतिको दृढ भएर लाग्नुहुन्छ? अहिले अब धेरैले तपाईँलाई हेरिरहेका छन् सगरमाथा समाचार मार्फत, के भन्नुहुन्छ? हजुर, सगरमाथा समाचारबाट हेर्नुहुने सम्पूर्णलाई म के भन्न चाहन्छु भन्दाखेरि हो, एजेन्डा मिल्दाजुल्दा छन्। यही एजेन्डा विभिन्न दलहरूले उठाएका छन् र जो व्यक्तिहरूले र इभन तपाईँले भनिएका ठुला दलहरूले त म भ्रष्टाचारीको मुखै हेर्दिनँ पनि भन्नुभएको छ। सँगै बसेर कयौँ भ्रष्टाचारका कुराहरू सार्वजनिक हुँदा पनि त्यही दलको व्यक्तिलाई उहाँहरूले कसरी प्रोत्साहन गरिरहनु भएको चाहिँ यो जगजाहेर कुरा हो होइन। भ्रष्टाचार गर्दिन भन्नु र भ्रष्टाचारमा लिप्त हुनु दुईटा फरक कुरा हो। उहाँहरूले भ्रष्टाचार गर्दिन भन्नुहुन्छ तर दिन दहाडै भ्रष्टाचार गरिरहनु भएको छ। योबाट महानगरले उन्मुक्ति खोजेको छ होइन। र यो कुरामा अनि उहाँहरू टेस्टेड एन्ड फेल्ड, बारम्बार उहाँहरूले बोलेका कुराहरू पुर्याउन सक्नु भएको छैन। र विवेकशील साझाले के भनिरहेको छ भने हामी इमान्दार छौँ, इमान्दार प्रयास गर्छौँ, हामी ठाउँमा पुग्यो भने भ्रष्टाचार गर्दैनौँ भनेर भनिराखेका छौँ र त्यो गर्दैनौँ पनि होइन। उहाँहरूले जुन बोलिराख्नु भएको छ उहाँहरूको बोली र व्यवहारमा कति पनि मिलिरहेको छैन। त्यस्तो अवस्थामा त महानगरवासीले उहाँहरूलाई फेरि भोट हाल्दै हुनुहुन्छ भने एकचोटि महानगरवासीले इमान्दार प्रयास गर्नुहुन्छ जस्तो लाग्छ। र अर्को कुरा के हो भने हाम्रो हावाजारी यो गफ दिने टाइपका कुनै पनि एजेन्डा छैनन्। साधारण सरल गर्न सकिने एजेन्डाहरू छन् र त्यो एजेन्डाहरू हामीले किन पनि गर्न सक्छौँ भन्दाखेरि तपाईँलाई होल सिस्टम डिजिटलाइज गर्न कसैले रोकेको छैन नि। महानगरसित स्रोत छ, साधन छ, सबै छ, तर तपाईँको इच्छा शक्ति छैन, तपाईँको भिजन छैन भने तपाईँले त्यो गर्न सक्नुहुन्न। सो बेसिकली हामीले के भनिरहेछौँ भन्दाखेरि हामीसित त्यो भिजन पनि छ, हामी दृढ सङ्कल्प छौँ, हामी कुनै भ्रष्टाचार गरिएको दलमा मुछिएका छैनौँ, भ्रष्टाचारमा लिप्त भएका छैनौँ, हामी इमान्दार प्रयास गर्छौँ। त्यो अर्थमा पनि महानगरवासीले एकचोटि इमान्दार प्रयास गर्ने व्यक्तिहरूलाई ठाउँमा पुर्याउनु पर्छ जस्तो लाग्छ। जस्तो बास्कोटाज्यू, आज तपाईँ लगायत अरू स्वतन्त्र उम्मेदवार गरेर 16 जनाले उम्मेदवारी दर्ता गराउनु भएको छ होइन। यो मध्येमा तपाईँले अलिकति आफ्नो कम्पिटिटर जस्तो कसलाई ठान्नु भएको छ? किनभने पछिल्लो समय यसपालि ठुला दलका मान्छेहरूले उठाउने मात्रै होइन, स्वतन्त्र रूपमा उठ्ने विभिन्न उम्मेदवारहरू पनि चर्चामा रहिरहेका छन्। कस्तो लागिरहेको छ? पछिल्लो समय 2074 को निर्वाचनमा केही हदसम्म चर्चामा रहेको र मत पाएको पनि हो काठमाडौँ महानगरमा विवेकशील साझा पार्टीले। यसपालि तपाईँको हकमा कस्तो खालको कतिको मत पाउँछु जस्तो महसुस भइरहेको छ? हजुर, मलाई सबैभन्दा ठुलो कम्पिटिसन म आफै हो जस्तो लाग्छ कि किनभने मलाई अब हरेक दिन आजको भन्दा भोलि, भोलिको भन्दा पर्सि, पर्सिको भन्दा अर्को दिन राम्रो गर्नु परेको छ र म अरूलाई कम्पिटिसन गरेर त्योले यस्तो बोल्यो त्यो भन्दा म यस्तो बोल्छु भन्नुभन्दा पनि म के गर्न चाहन्छु भन्ने कुरा प्रस्तुत गर्न चाहन्छु। र मेरो लागि म जहिले पनि मेरो कम्पिटिसन भनेको म आफैमा हुन्छु। म हरेक दिन राम्रो गर्ने प्रयासरत हुन्छु र हरेक दिन केही राम्रो चिज गरौँ, केही नयाँ अनुभव बटुलौँ र त्यो नयाँ अनुभव र त्यो नयाँ सपनालाई साकार पार्नेतिर लागौँ भन्दा म कुनै व्यक्तिसित मेरो कम्पिटिसन छ जस्तो लाग्दैन। र हामी जुन हिसाबले राजनीति गरिराखेका छौँ विवेकशील साझा आफैले, हामीले यत्रा ठुला दलहरूको राजनैतिक सिन्डिकेट तोड्न आएका हौँ। त्यो हिसाबले पनि हाम्रो कम्पिटिसन कोहीसित पनि छैन, किनभने उहाँहरू इमान्दार पनि हुनुहुन्न, भ्रष्टाचारले लिप्त हुनुहुन्छ, खुलेआम उहाँहरू झुट बोल्नुहुन्छ, झुटा विवरण हामीले बुझाएका छौँ, निर्वाचन आयोग लगायत विभिन्न ठाउँमा भन्नुहुन्छ। भनिसकेपछि उहाँहरूको र हाम्रो कुनै लेभलमा पनि कम्पेरिजन हुन मिल्दैन। विवेकशील साझा आफैसँग मात्र कम्पिटिसन गर्छ, त्यो भनेको हिजोभन्दा आज कसरी राम्रो हुने मात्र विवेकशील साझाको र लक्ष्यमा पुगेर डेलिभरी गरेर महानगरवासीलाई सुखी महानगरवासी देख्ने मात्र विवेकशील साझाको लक्ष्य छ। हस् बास्कोटाजी, यहाँलाई समयको लागि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो विवेकशील साझा पार्टीकी समीक्षा बास्कोटा मेयरको उम्मेदवार काठमाडौँ महानगरपालिकाबाट। आज उहाँले अरू विभिन्न 16 जना उम्मेदवारसँगै उहाँले पनि आज मनोनयन दर्ता गराउनु भएको छ। दर्शकबिन, स्थानीय तहको चुनावका लागि आज देशका विभिन्न जिल्लाहरूमा उम्मेदवारी दर्ता गरिएको छ र आज उम्मेदवारी दर्ता गर्न नसकिएका स्थानीय तहमा भोलि दलहरूले मनोनयन दर्ता गर्ने भएका छन्। निर्वाचन आयोगले मनोनयन गर्न दिएको समय सीमा अनुसार आज र भोलि बिहान 11 बजेदेखि 5 बजे बेलुकासम्म उम्मेदवारी दर्ता गरिसक्नुपर्नेछ। काठमाडौँ महानगरको हकमा कुरा गर्नुपर्दाखेरि आज 16 जनाले विभिन्न स्वतन्त्र उम्मेदवार र विभिन्न साना दलहरूले गरेर 16 जनाले चाहिँ आज उम्मेदवारी दर्ता गराउनु भएको छ र नेकपा एमालेबाट पनि आज उम्मेदवारी दर्ता भएको छ। नेपाली काङ्ग्रेसबाट भने भोलि मात्रै उम्मेदवारी दर्ता गर्ने निर्वाचन आयोगले जनाएको छ र यसै सन्दर्भमा उम्मेदवारी दर्ता भइरहेको छ विभिन्न जिल्लामा। यसै सन्दर्भमा हामी यति बेला टेलिफोन सम्पर्कमा कुरा गरिरहेका छौँ हाम्रा विभिन्न जिल्लाका सहकर्मीहरूसँग। यसै क्रममा हामी अब भने फोन लाइभतिरै जान चाहन्छौँ। यति बेला हामीसँग फोन लाइभमा हुनुहुन्छ पूजन घिमिरे, सहकर्मी झापाबाट। पूजनजी, आज उम्मेदवारी दर्ता गर्न नसकिएका स्थानीय तहहरूमा भोलि मनोनयन दर्ता गर्ने भएको छ। निर्वाचन आयोगको मनोनयन दर्ता गर्न दिएको समय सीमा अनुसार भोलि मनोनयन दर्ता गरिनेछ। आयोगले कानुन बमोजिमको योग्यता पुगेका जुन कुनै व्यक्तिले पनि उम्मेदवार दिन सक्ने भनेर पहिले नै निर्णय गरिसकेको अवस्थामा कतिपय जिल्लामा सत्तारूढ गठबन्धनमा स्थानीय तह भागवण्डा नमिल्दा उम्मेदवारी मनोनयन ढिला भएको छ भने यस्तै कतिपय दलहरूमा अझै उम्मेदवार छनौटको क्रममै रहेको पनि छ। यसै सन्दर्भमा फेरि पनि हामी फोन सम्पर्कमा जोडिने प्रयास गरिरहेका छौँ। यति बेला हामीसँग लाइभमा जोडिन प्रयासरत हुनुहुन्छ पूजन घिमिरे, सहकर्मी झापाबाट। पूजनजी, हजुर हजुर पुष्पाजी, के छ यति बेला झापाको अवस्था? आज दिनभरिको अवस्था कस्तो रह्यो? आज उम्मेदवारी दर्ता गर्ने दिन झापाको त्यहाँको दिनभरिको अवस्था संक्षिप्तमा बताउनुहोस् न। पुष्पाजी, आज उम्मेदवारी दर्ता गर्ने पहिलो दिन अर्थात् आइतबार र सोमबारलाई निर्वाचन आयोगले उम्मेदवारी दर्ताको समय तोकेको छ, जस अन्तर्गत आज झापामा नेकपा एमाले झापाका 15 मध्ये 11वटा स्थानीय तहमा प्रमुख सहित प्यानलैको उम्मेदवारी दर्ता गराएको छ भने राप्रपाले चाहिँ 6वटा स्थानीय तहमा मात्रै उम्मेदवारी दर्ता गराएको छ। त्यस्तै गरेर नेपाली काङ्ग्रेस लगायतका 5 दलीय गठबन्धनले भने झापाको कुनै पनि स्थानीय तहमा हालसम्म उम्मेदवारी दर्ता नगराएको हामीलाई जानकारी प्राप्त भएको छ। पुष्पाजी, के छ त्यहाँ जस्तो अब उम्मेदवार दर्ता गरिराख्दाखेरि हुन त अब यो उम्मेदवारी दर्ता गर्नु भनेको अन्तिम समय हो, सबैजनासँग चाहिँ सहकार्य सहमति भइसकेपछि उम्मेदवारी दर्ता गरिन्छ। जस्तो अब यो काङ्ग्रेसको बाँकी रह्यो आज, किन होला काङ्ग्रेसको बाँकी रहनुमा खास कारण के यहाँले थाहा पाउनुभयो? जस्तो पुष्पाजी, अहिले पछिल्लो समय जुन 5 दलीय सत्ता सञ्चालनमा पनि 5 दलीय गठबन्धन छ, सोही गठबन्धन नै स्थानीय तहको चुनावमा पनि गठबन्धन गरेर जाने भन्ने एक किसिमको सहमति भएको थियो। त्यसलाई कार्यान्वयन गर्ने क्रममा धेरै दलहरू भएपछि स्वाभाविक रूपमा पनि उम्मेदवारका आकाङ्क्षीहरू धेरै भएकाले पदको बाँडफाँडमा समस्या भए पछाडि यो चाहिँ केही ढिलाइ भएको हो। तथापि सहमति चाहिँ भइसकेकोले कार्यदलले त्यसलाई अन्तिम रूप चाहिँ अहिले दिँदै गरेको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। सम्भवतः भोलि पहिलो आवरमै चाहिँ उम्मेदवारी उनीहरूले पनि दर्ता गर्नेछन्। पुष्पाजी, जस्तो मैले पूजनजी यहाँ भिडियोमा पनि देखिरहेको छु एउटा खालको उत्साह, जुन उम्मेदवारी दर्ता गर्न जाँदै गर्दाखेरिको एउटा उत्साह पनि हुनसक्छ त्यहाँको। के छ त्यहाँ स्थानीय बासिन्दाहरू जसले चाहिँ आज उम्मेदवारी दर्ता गराएका छन् उनीहरूलाई लिएर आकाङ्क्षाहरू कस्तो व्यक्त गरेका छन् र आउँदो दिनमा अब रिजल्ट परिणाम कस्तो आउँछ त्यो त हेर्न बाँकी नै छ, तर आज उम्मेदवारी दिएकाहरू प्रतिनिधिहरू उनीहरूसँग चाहिँ कस्तो खालको अपेक्षा राखेका छन् आम सर्वसाधारणले? पक्कै पनि पुष्पाजी, यो स्थानीय तहको चुनाव जुन आगामी वैशाख 30 गते हुन गइरहेको छ, यसलाई लिएर यहाँका सर्वसाधारण मतदाता, राजनीतिक दलका नेता कार्यकर्ता र अन्य पक्षहरू पनि उल्लेख्य रूपमा एकदमै खुसी छन्। बाजा गाजा सहित आज पनि नेकपा एमाले र राप्रपाको चाहिँ हामीले बाजा गाजा र जुलुस सहित चाहिँ उम्मेदवारी दर्ता गर्न गएको विभिन्न स्थानमा देख्यौँ भने अब आउने जनप्रतिनिधिले अहिले यो लोकतन्त्र आए पछाडिको पहिलो स्थानीय तहको चुनाव भएर पनि उनीहरूले 5 वर्ष व्यतीत गरिसके पछाडि
अहिले चाहिँ झापाका मतदाताहरूले खास गरेर सुशासन, भ्रष्टाचार मुक्त चाहिँ राजनीति, भ्रष्टाचार मुक्त स्थानीय तह, छिटो छरितो काम, पारदर्शिता यस्ता कुराहरूको चाहिँ अपेक्षा गरेको भनेर हामीलाई दिउँसो मतदाताहरूले, त्यहाँ सँगै गएका पार्टीका कार्यकर्ता मतदाताहरूले यस्तो किसिमको चाहिँ हामीलाई जानकारी गराएको अवस्था छ भने अहिले जसरी हामीले विगतमा गएको 5 वर्ष जनप्रतिनिधिहरूको कामलाई हेर्ने हो भने पनि उनीहरूको केही सकारात्मक कुरालाई लिएर अब आगामी दिनमा अझै पनि झापामा त आज मात्रै जुन नेकपा एमाले 3वटा स्थानीय तहमा 11वटा स्थानीय तहमा चाहिँ आफ्नो उम्मेदवारी दर्ता गरायो। त्यो मध्ये चाहिँ 2 जना प्रमुखहरू चाहिँ महिला उम्मेदवार हुनुहुन्छ। यसले पनि आगामी दिनमा राजनीतिमा चाहिँ केही सुधार हुँदै आएको हो कि युवा वर्ग, महिलाहरूको प्रतिनिधित्व हुँदै आएको हो। यो सबैलाई हेरेर समग्रमा झापाका मतदाता उत्साहित नै भन्नुपर्छ हामीले। पूजनजी, जस्तो अब आज मनोनयन उम्मेदवारी दर्ता गराएको अनुहार मध्येमा कतिको अनुहार नयाँ अनुहार आएर कतिको दोहोरिएका छन्, कतिको सङ्ख्यामा दोहोरिएको पाउनुभयो? खास गरेर प्रमुख पदमा दोहोरिनेहरूकै सङ्ख्या चाहिँ त्यस्तो धेरै नभए पनि विगतमा चाहिँ उपमेयर, उपाध्यक्ष पदमा भएका व्यक्तिहरूले नै अहिले चाहिँ प्रमुख पदमा दाबी गरेर उम्मेदवारी दर्ता गराएको हामीले देख्न सक्यौँ। त्यस्तै गरेर कतिपय अवस्थामा अब राप्रपाका नयाँ अनुहारहरू आएका छन्। राप्रपाका अन्जार आलम जुन कचन कवल गाउँपालिका हालका अध्यक्ष हुनुहुन्छ, उहाँले पनि भोलि मनोनयन दर्ता गर्ने भन्ने हामीलाई जानकारीमा आएको छ। त्यसै गरी गौरीगञ्ज गाउँपालिकाका राप्रपाका हालका अध्यक्ष गएको निर्वाचनमा चाहिँ अध्यक्ष जित्न सफल बाबुराजा श्रेष्ठले दोहोऱ्याउनु भएको छ। त्यसै गरी हल्दीबारी गाउँपालिकामा राप्रपाका रविन्द्र लिङ्गदेनले नै दोहोऱ्याउनु भएको अवस्था छ। यसलाई हेर्ने हो भने राप्रपाका केही प्रतिनिधिहरूले चाहिँ पुनः दोहोऱ्याउनु भएको छ भने हालसम्म उम्मेदवारी दर्ता भएको नेकपा एमालेमा भने उपाध्यक्ष, उपप्रमुख पदका उम्मेदवारहरू नै चाहिँ पुनः प्रमुख पदको दाबी गरिराख्नु भएको अवस्था छ। पुष्पाजी, जानकारीको लागि यहाँलाई धन्यवाद। पूजनजी, उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी पूजन घिमिरे झापाबाट। झापामा आज भएको विभिन्न दलका उम्मेदवारले चाहिँ मनोनयन दर्ता गराएको, उम्मेदवारी दर्ता गराएको विषयमा हामीलाई जानकारी दिनुहुँदै अब बाँकी समाचार। नेपाली काङ्ग्रेसले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सर्वोच्च अदालतको आदेशबाट जन्मेको दाबी गरेको छ। सत्तारूढ दल काङ्ग्रेसले आज सार्वजनिक गरेको पार्टीको स्थानीय तह निर्वाचनको घोषणा पत्रमा एमाले सर्वोच्च अदालतको आदेशबाट जन्मिएको पार्टी भएको टिप्पणी गरेको हो। एक रिपोर्ट। नेपाली कांग्रेसले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सर्वोच्च अदालतको आदेशबाट जन्मेको दाबी गरेको छ। सत्तारूढ दल कांग्रेसले आइतबार सार्वजनिक गरेको पार्टीको स्थानीय तह निर्वाचनको घोषणा पत्रमा एमाले सर्वोच्च अदालतको आदेशबाट जन्मिएको पार्टी भएको उल्लेख गरेको छ। परमादेशमा सरकार बनेको भन्ने एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सो पार्टी अदालतको आदेशबाट जन्मेको कुरा घोषणा पत्र मार्फत सम्झाउनु परेको पार्टीका महामन्त्री गगन कुमार थापाले बताए। नेपाल कम्युनिस्ट पार्टी एमाले भन्दै आएको कि यो परमादेशबाट बनेर आएको सरकार भनेर भन्दै आएकोलाई एउटा उहाँलाई सम्झाइनु पर्ने आवश्यकता महसुस भयो कि नेपाल कम्युनिस्ट पार्टी एमाले भन्ने पार्टीले सर्वोच्च अदालतको आदेशबाट जन्मिएको पार्टी हो। नेपाल कम्युनिस्ट पार्टी बनाएर नेकपा एमाले र माओवादीलाई विधिवत रूपमा विसर्जन गरिसकेपछि सम्मानित अदालतले नेपाल कम्युनिस्ट पार्टी एमाले भन्ने पार्टी जन्माएको। घोषणा पत्रमा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको नेकपाको सरकारले 5 वर्षको समय खेर फालेको निष्कर्ष समेत निकालेको छ। ओली नेतृत्वको सरकारले अधिनायकवाद र सर्वसत्तावादको सूत्रपात गरेको कांग्रेसले आरोप लगाएको छ। तीनवटै तहको सरकार सञ्चालन गर्ने अवसर पाएको सो सरकारले अभिव्यक्ति तथा प्रेस स्वतन्त्रतामाथि आक्रमण गरेको, संघीयता विरोधी गतिविधि गरेको, विभेदकारी नागरिकताको व्यवस्था गर्न खोजेको, सार्वजनिक सम्पत्तिमा लुट मच्चाएको आरोप लगाएको छ। कांग्रेसको घोषणा पत्रमा कोरोना महामारीमा समेत कमिसन र भ्रष्टाचार गरेर ओली नेतृत्वको तत्कालीन सरकारले जनतामाथि नै ज्यादती मच्चाएको घोषणा पत्रमा उल्लेख गरिएको छ। घोषणा पत्रमा समुन्नत नेपाल निर्माण गर्ने र त्यसका लागि स्थानीय सरकार सबल हुनुपर्ने भनिएको छ। सबल स्थानीय सरकार, समुन्नत गाउँ, समुन्नत शहर,
गाउँदेखि नगरसम्म नेपाली कांग्रेसको सरकार भन्ने मूल नारा तय गरिएको सो घोषणापत्रमा जनताको करबाट उठेको राजस्वलाई भ्यू टावर, स्वागतद्वार निर्माण जस्ता अनुत्पादक क्षेत्रमा लगानी नगर्ने प्रतिबद्धता जनाएको छ। कानुनको सीमाभन्दा बाहिर गएर कुनै पनि निर्णय नगर्ने, नातेदार वा परिवारका सदस्यलाई सल्लाहकार, विज्ञ, कर्मचारी वा सहयोगी नियुक्त नगर्ने पनि कांग्रेसको घोषणापत्रमा प्रतिज्ञा गरिएको छ। घोषणापत्रमा कुनै पनि बेला आर्थिक अनुशासनको उल्लङ्घन नगर्ने, हचुवाको भरमा निर्दिष्ट योजना र विनियोजित स्रोतको सीमा बाहिर गएर कुनै पनि काम नगर्ने, सरकारी सम्पत्तिको दुरुपयोग नगर्ने संकल्प गरिएको छ। यस्तै महिलामाथि हुने हिंसा, जातीय विभेद, लैङ्गिक विभेद, सामाजिक विकृति र विसङ्गतिलाई प्रोत्साहित हुने कुनै पनि गतिविधिमा संलग्न नहुने पनि घोषणापत्रमा उल्लेख गरिएको महामन्त्री थापाले बताए। यो 74 देखि 79 सालसम्मको 5 वर्ष खेर खाली जस्तै खेर खाली दण्ड पाउनुपर्छ। एउटा अवधिको मूल्याङ्कन त्यसरी गरिएन भने अर्को अवधिको त्यसरी जान्छ भन्ने हामीले आफ्नो हिसाब प्रस्तुत गरेका छौँ। एउटा छुट्टै सेक्सन छ यो, र यो पृष्ठभूमि राखिसकेपछि अनि हामी स्थानीय सरकारको हाम्रो आफ्नो सङ्कल्प के छ भन्ने विषयमा हामीहरू यहाँनिर प्रस्तुत गरेका छौँ। र यति मात्र होइन, हामीले यो सँगसँगै अब हामीले नेपाली कांग्रेस तर्फबाट कष्ट भनेका छौँ कि गएको 5 वर्षमा हामीले समीक्षा गऱ्यौँ, तर गएको 5 वर्षको समीक्षा गर्ने जब हामीसँग दण्ड गरेर बस्ने सुविधा हामीसँग छैन। गएको 5 वर्ष बिग्रियो भत्कियो यसकारण गर्दा हामीलाई त्यो भन्ने होइन। गएको 5 वर्षको समीक्षा गरिसके पछाडि हामीले स्पष्ट भनेका छौँ हामी बन्द गरेर पनि बस्दैनौँ। हामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि जनता समाजवादी पार्टी नेपालले घोषणापत्र सार्वजनिक गरेको छ। घोषणापत्र सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्दै जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले स्थानीय तह निर्वाचन मार्फत लोकतन्त्रलाई सही अर्थमा जनताको घर दैलोमा पुर्याउनु आफ्नो पार्टीको मुख्य ध्येय भएको बताएका छन्। अध्यक्ष भट्टराईले लोकतन्त्रलाई समावेशी, समानुपातिक र सहभागितामूलक बनाउन आफ्नो पार्टीको प्रयास रहने बताएका छन्। अमृत ढकालको रिपोर्ट। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि जनता समाजवादी पार्टी नेपालले घोषणापत्र सार्वजनिक गरेको छ। आइतबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी जसपाले स्थानीय तह निर्वाचनको घोषणापत्र सार्वजनिक गरेको हो। घोषणापत्र सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्दै जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले स्थानीय तह निर्वाचन मार्फत लोकतन्त्रलाई सही अर्थमा जनताको घर दैलोमा पुर्याउनु आफ्नो पार्टीको मुख्य ध्येय भएको बताएका छन्। लोकतन्त्रलाई समावेशी, समानुपातिक र सहभागीमूलक बनाउन आफ्नो पार्टीको प्रयास रहने उनले बताएका छन्। र हाम्रो यो घोषणापत्रमा जुन 2 खण्ड तपाईले देख्न सक्नुहुन्छ, पहिलो खण्डमा हाम्रो वैचारिक राजनीतिक रूपमा हामी के अर्थमा फरक छौं, परम्परागत एउटा पुँजीवाद पक्षधर पार्टीहरू र साम्यवाद पक्षधर दलहरूले लामो समय जुन शासन चलाएका छन् त्यसले देशमा जुन खालको विकृति विसङ्गति आएको छ, न त केन्द्रमा न प्रदेशमा न स्थानीय तहमा ठिक ढङ्गले काम भइरहेको छ, त्यसको विकल्पमा हामीले एउटा समुन्नत सङ्घीय समाजवादको एउटा नयाँ वैचारिक जुन धारा अगाडि सारेका छौँ, यसले लोकतन्त्रलाई पनि समावेशी, समानुपातिक र सहभागितामूलक लोकतन्त्रको अभ्यास गर्छ। 5 वर्षपछि हेर्दा हामी सबै गर्न सक्छौँ र गर्न सक्ने कुरा हामीले यहाँ गरेका छौँ भन्ने हाम्रो चाहिँ भनाइ हो। जसपाका केन्द्रीय समिति अध्यक्ष उपेन्द्र यादवले जसपाले जितेको पालिकामा कृषिमा आधारित ग्रामीण स्वरोजगारको कार्यक्रम सञ्चालन गर्ने बताएका छन्। प्रत्येक पालिकामा 50 शय्याको अस्पताल, प्रत्येक वाडामा स्वास्थ्य चौकी र प्रत्येक व्यक्तिलाई स्वास्थ्य बिमा गराउने आफूहरूको योजना रहेको उनले सुनाए। ग्रामको विकास गर्दै कृषि क्षेत्र लगायत विभिन्न क्षेत्रको विकास गर्दै त्यहाँ स्वरोजगारमूलक कार्यक्रमहरू ग्रामीण क्षेत्रमा सञ्चालन गर्दै गरिबी र बेरोजगारीलाई अन्त्य गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। जसपाले सुशासन र पारदर्शितालाई स्थानीय तहको सेवालाई अझ प्रभावकारी बनाउँदै यातायातको सुविधा नभएको ठाउँमा घर घरमा टोली पठाएर सेवा पुर्याउने घोषणापत्रमा उल्लेख गरिएको छ। विकास निर्माणको काममा प्रदेश सरकार र केन्द्र सरकारसँग समन्वय गरेर मात्र गरिने उल्लेख गरिएको छ। करको दायरालाई बढाएर करको दरलाई भने घटाउने जनाइएको छ। त्यसैगरी जसपाको घोषणापत्रमा पालिकाको वरिपरि रिङ रोड निर्माण गर्ने, पालिका र वडा जोड्ने सडक निर्माण गर्ने उल्लेख गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत ढकाल, काठमाडौँ।
वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा मतदाता फकाउन विभिन्न दलहरूले चुनावी घोषणापत्र सार्वजनिक गरेका छन्। मतदाता रिझाउन दलहरूले विभिन्न आश्वासनसहितको घोषणापत्र सार्वजनिक गरे पनि निर्वाचनपछि त्यस्ता घोषणापत्र कागजमै सीमित हुने गरेका छन्। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, दलहरूको घोषणापत्र कार्यान्वयन हुनेमा कतिको आशावादी हुनुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। जुनै जोगी आए पनि कानी चिरेको। यहाँभन्दा अघिल्लो निर्वाचनमा पनि यहाँभन्दा पटक पटक निर्वाचन भएको छ। विभिन्न दलले विभिन्न तरिकाले आफ्नो घोषणापत्र बनाएको छ, तर वास्तविक रूपमा परिवर्तन हुन सकेन। घोषणापत्रमै सीमित भयो तर कार्यान्वयन हुन सकेन। अहिलेको यसभन्दा अगाडि कोभिडका समस्यामा नै हामीले केही भोग्यौँ। केही दलहरूले केही मात्रामा भयो भने सुरुवात चाहिँ गरे। सोझा साझा जनताहरूलाई भोट माग्ने आधार देखाएर सोझा साझा जनतालाई झुक्याउने कुरो हो। यो घोषणापत्र ल्याउनुभन्दा काम गरेर देखाइदियो भने यो घोषणापत्र ल्याइरहनु पर्ला जस्तो लाग्छ। अब हरेक राजनीतिक पार्टीले चाहिँ आफ्ना घोषणापत्रहरू जनतामुखी नै भनेर बनाएका हुन्छन्, तर कार्यान्वयन गर्ने क्रममा चाहिँ उनीहरूले आफ्ना कार्यकर्तामुखी लागू गर्ने हुनाले यो पुरै विश्वासीले चाहिँ खास गर्न सकिरहेको देखिँदैन। अब सबै दलहरूले निर्वाचन बेला आफ्नो दलको घोषणापत्र जारी गर्छन्। घोषणापत्र हेर्दाखेरि वास्तवमा नेपाली जनता कामैले खान पाएछ जस्तो हुन्छ हेर्दाखेरि, तर वास्तवमा कार्यान्वयन अहिलेसम्म भएको छैन। अब आशा गरौँ अब चाहिँ हुनुपर्छ। घोषणापत्र बनाएको जम्मै कार्यान्वयन हुन गाह्रै पर्ला। हुन त अब मैले त्यसरी भन्दै जाँदाखेरि हाम्रा नेताजीहरूलाई त्यो कुरो मन नपर्ला होइन। तपाईँको अब घोषणा गरेको कुरो कतिपय जुन चाहिँ गर्न सकिन्छ त्यो काम चाहिँ उहाँहरूले गरिदिनु भयो भने जनतालाई चाहिँ अलिकति सहज हुन्छ। समाचारमा पालो भएको छ विश्रामपछि। शल्य चिकित्सा सम्बन्धी स्वास्थ्य उद्योग स्थापना गर्न विश्व स्वास्थ्य संगठनलाई सरकारको आग्रह। अत्यावश्यक औषधिको उत्पादन नेपालमै गर्ने प्रयास। युक्रेनको ओडेसा शहरको आवासीय भवनमा रुसी मिसाइल आक्रमण, 8 को मृत्यु, दर्जनौं घाइते। रुससँगको शान्ति वार्ता टुङ्ग्याउने युक्रेनको चेतावनी। र मिलन स्मृति जुनियर राष्ट्रिय टेबल टेनिस प्रतियोगिता अर्को महिना आयोजना हुने। विभागीय टोलीसँगै विभिन्न जिल्लाका क्लबहरूले सहभागिता जनाउने। प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार छनौट गर्न नेपाली कांग्रेसले संसदीय समिति गठन गरेको छ। पार्टी कार्यालय सानेपामा आइतबार बसेको कांग्रेस कार्य सम्पादन समितिको बैठकले 13 पदाधिकारी र वरिष्ठ नेता रामचन्द्र पौडेल सदस्य रहेको समिति गठन गरेको हो। उम्मेद्वार छनौटको लागि समिति गठन गरे पनि उम्मेद्वार छनौटको अधिकार भने पार्टी सभापति शेरबहादुर देउवालाई दिएको छ। मनोनयन दर्ता प्रक्रिया सुरु भएपछि कांग्रेसले 6 वटा महानगरपालिका र 11 वटा उपमहानगरपालिकाको प्रमुख उपप्रमुख छनौटका लागि समिति गठन गरेको हो। गठबन्धनको भागभण्डा अनुसार काठमाडौँ, ललितपुर र विराटनगर पालिकाको मेयर कांग्रेसको भागमा परेको छ। त्यस्तै वीरगञ्ज, भरतपुर र पोखरामा कांग्रेसले उपमेयर पाएको छ। उपमहानगरको हकमा कांग्रेसले धरान, इटहरी, कलैया, बुटवल, तुलसीपुर, नेपालगञ्ज र धनगढीमा मेयरको सिट पाएको छ। नेपाली कांग्रेस कास्कीका कार्यकर्ताले चुनावी तालमेलको विरोधमा नेपाली कांग्रेस कास्कीका पदाधिकारीलाई पोखरा स्थित पार्टी कार्यालयमा थुनेका छन्। उम्मेदवारी मनोनयन दर्ताको दिनसम्म पनि कास्कीका धेरै पालिकामा सत्ता गठबन्धनबीच भागभण्डा मिलेको छैन। र यसै सन्दर्भमा हामीलाई थप जानकारी दिनका लागि हाम्रा पोखरा सहकर्मी सुभाष पौडेल यति बेला टेलिफोन सम्पर्कमा जोडिने प्रयासमा हुनुहुन्छ। सुभाषजी, सुभाषजी मलाई सुन्दै हुनुहुन्छ?
हजुर पुष्पाजी, आज नेपाली काङ्ग्रेसको कास्की कार्यालयमा चाहिँ एउटा खालको विरोध जस्तो पनि भएको छ, खास के भएको अलिकति जानकारी गराउनुहोस् न। पुष्पाजी, आज नेपाली काङ्ग्रेस कास्की जिल्ला कार्यालयमा कार्यकर्ताहरूले गठबन्धनको विरोधमा असन्तुष्ट जनाउँदै र पदाधिकारी लगायत सम्पूर्ण कास्की जिल्ला कार्य समिति नेपाली काङ्ग्रेसका पदाधिकारीहरू चाहिँ भित्र थुनिदिनु भएको छ र अहिलेसम्म पनि तालाबन्दी छ, उहाँहरू भित्रै भइरहनुको अवस्था छ पुष्पाजी। यो समाधानको पक्षतिर किन नलागेको होला अहिलेसम्म, किनभने त्यो दिउँसोदेखिको कार्यक्रम हो होइन, भित्र थुनेर राखेको भनिएको छ। समाधान गर्न नसकिएर हो अथवा यसको निष्कर्ष के हुन जान्छ होला, तपाईँले के जानकारी पाउनु भएको छ? यस्तो छ पुष्पाजी, त्यहाँ हामीले पनि त्यही कुरा हामीले आकलन गरिरहेका थियौँ। त्यहाँ बाहिर तालाबन्दी गर्दाखेरि कसैले पनि नेतृत्व गरेको छैन। सम्पूर्ण स्वस्थ कार्यकर्ताहरू आउनुभएको छ। उहाँहरू चाहिँ जुन ओडाहरू चाहिँ गठबन्धनमा एकीकृत नेकपा माओवादी र समाजवादीको भागमा पर्यो र अन्य गाउँपालिकाहरूमा पनि ओडाहरू त्यसरी भाग लगाउँदाखेरि जुन ओडा चाहिँ काङ्ग्रेसको भागमा परेन त्यहाँका असन्तुष्ट कार्यकर्ताहरू वडा सभापतिहरू नै आएर चाहिँ तालाबन्दी गरिदिनु भएको छ। पार्टी कार्यालयमा कार्यकर्ता आएर डिस्टर्ब हुन्छ भन्ने विचारले पदाधिकारीहरू चाहिँ लेक साइडको एउटा होटलमा मिटिङ बसिरहँदाखेरि त्यही होटलमै गएर चाहिँ उहाँलाई गाडीमा राखेर यता ल्याइएको थियो र मैले चाहिँ पार्टी सचिव भानु ढकाललाई कन्ट्याक्ट गर्दा उहाँले चाहिँ हामीलाई अपहरण शैलीमा कार्यकर्ताहरूले चाहिँ पार्टी कार्यालयमा ल्याउनु भयो र यहाँ थुनेर राख्नुभएको छ भन्नुभएको थियो। र अहिले त्यहाँ उहाँ कार्यकर्ताहरूसँग मैले बुझ्दाखेरि हामी चाहिँ गठबन्धनको निर्णय जहिलेसम्म फिर्ता हुँदैन तबसम्म हामी खोल्दैनौँ। भोलि मनोनयन दर्ता छ। अब हामीले यसै भाग नपाउने उसै भाग नपाउने अर्कै पार्टीलाई हामीले भोट हाल्नुपर्ने हो भने मनोनयन दर्ता नभए पनि हामीलाई फरक पर्दैन। हामी चाहिँ जबसम्म गठबन्धनको निर्णय आउँदैन तबसम्म हामी चाबी खोल्दैनौँ भनेर त्यहीँ धर्ना दिएर बस्नुभएको अवस्था छ पुष्पाजी। सुभाषजी, जस्तो अब स्थानीय कार्यकर्ताहरू नै असन्तुष्ट हुने गरी केन्द्रबाट भएको निर्णय केन्द्रबाटै सुल्झिन पर्ने जस्तो देखिन्छ। खासमा केन्द्रबाट कस्तो खालको निर्णयको अपेक्षा गरिरहेका छन् र केन्द्रमा यति बेला त्यहाँका स्थानीय नेताहरू बीच के संवाद नभएकै अवस्था हो? यति बेला सबै जिल्ला कार्य समितिका पदाधिकारी नै पार्टी कार्यालयभित्र थुनिएको र भित्र नै मिटिङ बसिरहेको र अब कि गठबन्धन फिर्ता गर्नु पर्यो होइन भने केन्द्रबाटै हामीलाई एउटा के निर्देशन आउनु पर्यो भनेर भित्र चाहिँ बस्नुभएका पदाधिकारीले भन्नुभएको छ। मैले केही समय अगाडि नै फोन गरेको थिएँ पार्टी सचिव भानु ढकाललाई, उहाँले पनि यस्तै आशय दिनुभएको थियो। अब हामी जनताको भावनालाई मनमा ठेस लाग्ने गरी हामी निर्णय गर्दैनौँ। अब बरु हामी चाहिँ पार्टी सभापति शेरबहादुर देउवाको अनुहार हेर्दैनौँ, कार्यकर्ताको अनुहार हेर्छौँ र सम्भवतः अब गठबन्धन चाहिँ कास्की जिल्लामा नहुने अवस्थामा हामी पुग्न लागिसकेका छौँ। अब यो ताला खोल्नको लागि पनि हामीले गठबन्धन चाहिँ फिर्ता लिनुपर्छ भन्ने आशय उहाँले व्यक्त गर्नुभएको छ पुष्पाजी। हस् सुभाषजी, जानकारीको लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा पोखरा सहकर्मी। आज पोखरामा भएको विरोधका बारेमा हामीलाई जानकारी गराउनु हुँदै। अब बाँकी समाचार। काठमाडौँ उपत्यकामा मेलम्चीको पानी वितरण गर्न पुनः सुरु गरिएको छ। करिब 10 महिनादेखि मेलम्चीको पानी उपभोग गर्न नपाएका उपत्यकावासीले आजबाट मेलम्चीको पानी पाएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच खानेपानी मन्त्री उमाकान्त चौधरीले मेलम्चीको खानेपानी वितरण गर्न पुनः सुरु गर्नुभएको हो। सगरमाथा प्राइम समाचारमा पुनः पालो भएको छ विश्रामको। युक्रेनको ओडेसा सहरको आवासीय भवनमा रुसी मिसाइल आक्रमण, 8को मृत्यु, दर्जनौं घाइते। रुससँगको शान्ति वार्ता टुङ्ग्याउने युक्रेनको चेतावनी। र मिलन स्मृति जुनियर राष्ट्रिय टेबल टेनिस प्रतियोगिता अर्को आयोजना हुने, विभागीय टोलीसँगै विभिन्न जिल्लाका क्लबहरूले सहभागिता जनाउने। अब पालो खेल समाचारको। पूर्व राष्ट्रिय टेबल टेनिस खेलाडी स्वर्गीय मिलन श्रेष्ठको स्मृतिमा प्रथम मिलन स्मृति जुनियर राष्ट्रिय टेबल टेनिस प्रतियोगिता अर्को महिना आयोजना हुने भएको छ। 3 दिनसम्म लैनचोर स्थित टेबल टेनिस प्रशिक्षण केन्द्रमा खेल हुनेछ। अखिल नेपाल टेबल टेनिस संघका अध्यक्ष चतुरानन्द राज वैद्यले प्रतियोगिता ट्यालेन्ट हन्ट नै रहेको जानकारी गराएका छन्। प्रतियोगितामा 3 विभागीय टोली, नेपाल प्रहरी, त्रिभुवन आर्मी र सशस्त्र प्रहरी बल सहित देशभरका विभिन्न जिल्ला
जिल्ला तथा क्लबका खेलाडीहरूले सहभागिता जनाउनेछन्। प्रतियोगितामा जुनियर बोइज सिंगल्स, जुनियर अन्डर 18, जुनियर गर्ल्स सिंगल, क्याडेट बोइज सिंगल, क्याडेट अन्डर 15, क्याडेट गर्ल्स सिंगल, बोइज सिंगल 12 वर्ष मुनि, गर्ल्स सिंगल 12 वर्ष मुनि, मेन्स भेटरान सिंगल्स 40 वर्षमाथि, मेन्स भेटरान सिंगल 50 वर्षमाथि र मेन्स भेटरान सिंगल 60 वर्षमाथि गरेर 9 स्पर्धामा प्रतिस्पर्धा हुनेछ। करिब 9 लाख रुपैयाँ खर्च हुने अनुमान गरिएको प्रतियोगितामा जुनियर बोइज गर्ल्स तथा क्याडेट बोइज गर्ल्स सिंगल्स स्पर्धामा पहिलो हुनेले 20,000, दोस्रोले 10,000 र तेस्रो हुनेले समान 5,000 रुपैयाँ प्राप्त गर्नेछन्। प्रतियोगितामा 350 भन्दा बढी खेलाडीको सहभागिता रहने अनुमान गरिएको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। स्थानीय तह निर्वाचनका लागि आज अधिकांश स्थानीय तहमा दलहरूले गराए उम्मेदवारी दर्ता। भोलि पनि उम्मेदवारी दर्ता गरिने, केही स्थानमा भने उम्मेदवारको टुङ्गो लाग्न बाँकी। नेपाली कांग्रेस र जसपाले सार्वजनिक गरे स्थानीय तह निर्वाचनको घोषणा पत्र। भ्यू टावर नबनाइने, आफन्तलाई नियुक्ति नदिने लगायतका आकर्षक नारा। आज 16औं लोकतन्त्र दिवस। देशभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइयो। व्यवस्था परिवर्तन भए पनि मानिसको अवस्था परिवर्तन नभएको सर्वसाधारणको गुनासो। काठमाडौँ उपत्यकामा मेलम्ची खानेपानी पुनः वितरण सुरु। अब प्रतिदिन 17 करोड लिटर खानेपानी उपत्यकामा वितरण गरिने। र शल्य चिकित्सा सहित स्वास्थ्य उद्योग स्थापना गर्न विश्व स्वास्थ्य संगठनलाई सरकारको आग्रह। अति आवश्यक औषधिको उत्पादन नेपालमै गर्ने प्रयास। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yestv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।